आज हामी यो नापी अधिकृत पदको सर्वे अफिसर पदको यो जुन लोक सेवा आयोगले हाम्रो जाँच लिन्छ त्यसको चाहिँ हामी इन सर्टमा प्रत्येक टपिकहरू चाहिँ कन्सेप्ट हल्का गर्नेछौँ कि यो चाहिँ विभिन्न टर्महरू जे छ यसमा प्रयोग भएको त्यसको कन्सेप्ट हेर्नेछौँ। त यो अब सर्वे अफिसरमा लोक सेवा आयोगले जुन जाँच लिन्छ यो हाम्रो स्थानीय तर्फको हो होइन। अनि स्थानीय तर्फ भयो चाहे सङ्घीय दुवैको चाहिँ सङ्घको दुवैको लगभग के हुन्छ त यो जुन हाम्रो कमन पार्ट हुन्छ टेक्निकल जुन हामीले पढ्नुपर्ने त्यो यो अब स्थानीय स्तरमा के हुन्छ त जस्तो यहाँ फर्स्ट पेपर कति हुन्छ त मल्टिपल चोइस क्वेसनहरू हुन्छ। कतिवटा छ त यो 100वटा चाहिँ प्रश्न हुन्छ एक अङ्कको अनि 75 मिनटको टाइम हुन्छ होइन। अनि दोस्रो चरणमा के हुन्छ त सेकेन्डमा अब सर्वे सम्बन्धी नै हुन्छ यसमा पुरै चाहिँ 10वटा प्रश्न हुन्छ 10 अङ्कको 3 घन्टाको चाहिँ यो हुन्छ। यसमा पुरै सर्वे रिलेटेड हुन्छ। तर अब सङ्घवालामा के हुन्छ त थोरै योसँग चाहिँ फरक हुन्छ। त अब जे भए पनि यो हाम्रो जुन विषयगत छ टेक्निकल जुन हाम्रो विषय छ त यसमा यो चाहिँ अब्जेक्टिभको लागि होस् चाहे सब्जेक्टिभको लागि होस् यसमा यो कमन सिलेबस हुन्छ। कमन सिलेबसमा अब जस्तो यहाँ यो सर्वे फन्डामेन्टल अफ सर्भेइङ भयो यसको यति चाहिँ पार्टहरू छ। त्यसपछि चाहिँ के छ त 2 नम्बरमा कडास्ट्रे छ होइन। अनि 3 नम्बरमा जियोडेसी भयो 4 नम्बरमा फोटोग्रामेट्री छ र यहाँ 5 नम्बरमा इन्जिनियरिङ र 6 नम्बरमा कार्टोग्राफी छ। त आज हामीले यसमा यो क्याडास्ट्रे जुन छ ल्यान्ड रजिस्ट्रेसनको त यो पार्टबाट चाहिँ यसमा हामी आज सुरु गर्छौँ। योभन्दा अगाडिको एउटा जुन यो फोटोग्रामेट्रीको केही पार्ट थियो अब सकभर हामी यो अब्जेक्टिभ र सब्जेक्टिभ दुवैको लागि हेर्छौँ। त अब्जेक्टिभको लागि पहिलो एउटा चाहिँ भिडियो फोटोग्रामेट्रीको इन्ट्रोडक्सनको रूपमा हामीले हेरेका थियौँ। आज यो चाहिँ क्याडास्ट्रे यो जुन ल्यान्ड रजिस्ट्रेसन छ त यो हामी यसमा आज डिस्कस गर्छौँ र यसको मुख्य उद्देश्य नै हामीलाई केही कमन कन्सेप्टहरू होस् र मैले लेख्ने जति चिजहरू छ यो चाहिँ इङ्ग्लिसमा लेखेको हुन्छ मैले केही हदसम्म नेपालीमा यसलाई बुझाइदिन्छु होइन। र यो लोक सेवा आयोगमा जाँच दिँदाखेरि हामीले नेपालीमा लेखे पनि हुन्छ यो इङ्ग्लिसमै लेख्न अनिवार्य छैन। जे भए पनि प्रश्न लेख्नु पर्यो बुझ्ने एक्जामिनरले बुझ्ने हुनु पर्यो होइन। अनि अब यसमा चाहिँ के छ त क्याडास्ट्रेमा फर्स्टमा के छ त ल्यान्ड रजिस्ट्रेसनको चाहिँ यहाँ च्याप्टरमा ल्यान्ड राइट्स छ ल्यान्ड रेकर्ड्स छ। त आज हामी यसमा ल्यान्ड राइट हेर्छौँ ल्यान्ड रेकर्ड ल्यान्ड ट्रान्सफर रजिस्ट्रेसन अफ डिड रजिस्ट्रेसन अफ टाइटल भयो होइन। त यहाँसम्म आज हामी यसमा हेर्नेछौँ। त अब यसमा फर्स्ट ल्यान्ड राइट छ होइन। त ल्यान्ड राइटको बारेमा हामी हेरौँ। मैले यहाँ सबैको चाहिँ डेफिनिसनहरू भयो त्योसँग रिलेटेड कुराहरू यहाँ राखिदिएको हुन्छु यो स्क्रिनसट गरेर लेख्दा पनि हुन्छ। अब यो ल्यान्ड राइटको कुरा आउँदाखेरि के भयो त म्यान र चाहिँ ल्यान्डको के भयो त रिलेसनसिप भयो जसले चाहिँ के गर्छ त जसले चाहिँ छुट्याउँछ कि कुनै सर्टेन पिस अफ ल्यान्ड होइन कसले युज गर्ने र त्यसमा अरूलाई चाहिँ आवत जावत या कुनै किसिमको राइटबाट चाहिँ कसैले रेस्ट्रिक्ट गर्न सक्छ कि सक्दैन। त्यो ल्यान्ड कसैलाई अरूलाई ट्रान्सफर गर्न सक्छ कि सक्दैन। ग्रान्ट त्यसबाट चाहिँ कुनै लोन राख्नलाई त्यसलाई प्रयोग गर्न सक्ने कि नसक्ने यी कुराहरू चाहिँ कसले डिस्क्राइब गर्ने भयो त ल्यान्ड राइटले। ल्यान्ड राइट ब्रोडली रिफर टु युज कन्ट्रोल एन्ड ट्रान्सफर अफ अ पार्सल अफ ल्यान्ड होइन। के भयो त कुनै ल्यान्ड पार्सल छ त्यसलाई चाहिँ युज कन्ट्रोल र ट्रान्सफर गर्ने के कुराले डिस्क्राइब गर्छ त यो ल्यान्ड राइटले डिस्क्राइब गर्ने भयो। र यो चाहिँ के गर्ने त यो ल्यान्ड राइटले के गर्छ त कुनै ल्यान्ड अकुपाई गर्नलाई त्यसमा चाहिँ युज गर्नलाई र त्यसको रिसोर्सहरू प्रयोग गर्नलाई अदर पिपुललाई चाहिँ के गर्छ त त्यसमा चाहिँ आउन जान या सर्टेन टाइप अफ
कुनै रूपमा प्रयोग गर्न रेस्ट्रिक्ट गर्न सक्ने भयो। र ल्यान्ड राइटले नै के गर्छ त छुट्याउँछ कि कुनै पिस अफ ल्यान्ड कसैलाई चाहिँ जोसँग अधिकार छ त्यो ल्यान्डमाथि त्यसले चाहिँ बेच्न सक्छ कि सक्दैन, कुनै किसिमको लोन त्यसबाट लिन सक्छ कि सक्दैन। र ल्यान्ड राइटमा चाहिँ के हुने भयो त प्रत्येक स्टेटको अर्थात् गभर्मेन्टको जुन ल हुन्छ त्योबाट चाहिँ डिस्क्राइब हुन सक्छ। चाहे के हुन सक्छ त ल्यान्ड राइट कस्टमरीली, यो भनेको के हो त यो बाई ल भयो। अर्को के हुन सक्छ त ट्रेडिसनको आधारमा, होइन त्यो चाहिँ लमा कहीँ डिफाइन भएको छैन, तर चाहिँ के छ त यो चलन चल्तीको आधारमा त्यसलाई चाहिँ ल राइटलाई चाहिँ के भएको हुन्छ त डिफाइन भएको हुन्छ। अब यहाँ ल्यान्ड राइट, होइन ल्यान्ड राइट कति टाइपको हुन्छ, होइन त ल्यान्ड राइटको टाइपको कुरा गर्दाखेरि के भयो त यसमा यो फ्री होल्ड राइट भयो, होइन अनि त्यसपछि लिज होल्ड राइट भयो, त्यसपछि टिनान्सी राइट भयो, इजमेन्ट राइट, अनि मोर्टगेज राइट, अनि कम्युनिटी राइट भयो, होइन यति टाइपको 6 टाइपको चाहिँ यो ल्यान्ड राइटहरू हुने भयो, होइन। त अब यसमा कहिलेकाहीँ सर्ट क्वेसनहरू आउन सक्छ ल्यान्ड राइटको टाइपमा। त अब फ्री होल्ड राइट भन्यो भने यो हामीले बुझ्नु पर्यो कि कुनै जग्गाको जुन जग्गा धनी हुन्छ, होइन चाहे त्यो चाहिँ सर्टेन पिस अफ ल्यान्डको ल्यान्ड अनर जुन हुन्छ त्यो ल्यान्ड अनरको जुन ल्यान्डमाथि राइट छ त्यो भनेको के हो त फ्री होल्ड राइट हो। यसलाई एब्सोल्युट राइट पनि हामी भन्न सक्छौँ, किनभने यो यस्तो फर्म अफ राइट हो जहाँ चाहिँ हरेक कुराको के हुन्छ त त्यसलाई राइट हुन्छ। त्यसलाई युज गर्ने राइट पनि त्यसको हुन्छ भने त्यसलाई ट्रान्सफर बेच्ने राइट पनि भयो। त्यसपछि कन्ट्रोल अरूलाई त्यसमा आवत जावत चाहिँ बन्द गर्ने राइट पनि भयो, रेस्ट्रिक्ट गर्ने राइट भयो। त्यसपछि चाहिँ के छ त त्यो जुन सर्टेन पिस अफ ल्यान्ड छ त्यसमा यो होल टाइपको चाहिँ यसको के हुन्छ त राइट हुन्छ। यसले चाहिँ लिज होल्ड राइटमा दिने भयो अरूलाई, चाहे अरूलाई के गर्ने भयो त मोर्टगेज राइट चाहिँ कुनै इन्स्टिट्युसनलाई चाहिँ सर्टेन लोन लिनलाई यसले चाहिँ राइट दिइदिने भयो। त यो फ्री होल्ड राइट चाहिँ मोस्ट एडभान्स अथवा चाहिँ के भयो त एब्सोल्युट राइट भयो। त्यसपछि अर्को के छ त हाम्रो लिज होल्ड राइट छ। यो लिज होल्ड राइट भनेको अब जस्तो जुन भाडामा हामी कोठामा बस्छौँ, चाहे कसैले कुनै जग्गा के गर्छ त यो कुनै फर्म खोल्नलाई, चाहे कुनै संस्था, चाहे पसल खोल्नलाई जुन भाडामा लिएको हुन्छ त जसले चाहिँ त्यो भाडामा लिएको हुन्छ त्यसको जुन राइट छ त्यो भनेको के भयो त लिज होल्ड राइट भयो। यसले चाहिँ त्यो जग्गा के गर्न सक्छ त बेचबिखन गर्न सक्दैन कि खालि त्यो जग्गालाई के गर्ने भयो त अब जस्तो खेतीको जग्गा छ भने त्यसमा खेतीको लागि त्यसमा खेतको रूपमा प्रयोग गरेर उब्जनी गरेर त्यसलाई कमाउने भयो भने अब घर सर भाडामा लिएको छ भने त्यो के हुने भयो त सर्टेन पिरियडको लागि जुन एग्रिमेन्ट लिखित पनि हुनसक्छ, मौखिक पनि हुनसक्छ र त्यसले चाहिँ त्यहाँ बसेर बस्ने अधिकार त्यसको भयो, होइन अनि चाहे त्यसबाट केही फाइदा उसले चाहिँ गर्ने भयो, तर एग्रिमेन्ट अनुसार मात्रै काम त्यसले गर्न पाउने भयो, त्यसमा मोडिफिकेसन गर्न उसले पाउँदैन। त यो हाम्रो लिज होल्ड राइट भयो। यो भनेको के भयो त अनर जुन हुन्छ त्यसले सर्टेन एग्रिमेन्ट अनुसार के गर्छ त कुनै सर्टेन पिरियडको लागि आफ्नो जग्गालाई एग्रिमेन्ट गरेर लिजमा दिइदिन सक्छ। त यसको अनरसिपकोसँग हुने भयो त जो ल्यान्ड अनर छ त्यसको चाहिँ के हुने भयो त उसैसँग हुने भयो र उसलाई अब लिज गर्ने राइट भएकोले के गर्यो त लिज होल्ड राइट दियो। अब टिनान्सी राइट भनेको के हो त यो भनेको के भयो त सर्टेन एग्रिमेन्ट अनुसार आफ्नो जग्गालाई चाहिँ प्रयोग गर्नलाई ल्यान्ड अनरले चाहिँ के गर्ने भयो त कुनै पर्सन वा चाहिँ कुनै संस्थालाई चाहिँ के गर्ने भयो दिइदिने भयो। त यसमा के हुन्छ त यो जसले जग्गा यो लिएको हुन्छ, जसले टिनान्सीको रूपमा युज गरिराखेको हुन्छ त्यसको अलग किसिमको सेयर हुन्छ भने जो चाहिँ ल्यान्ड अनर छ उसको चाहिँ जग्गामा जुन राइट हुन्छ त्यो चाहिँ अलग किसिमको हुन्छ। त अब यसपछि चाहिँ के छ त
यो दुवै चाहिँ के हुन्छ त पास ओभर हुन्छ। जस्तो अब अनरको चाहिँ मृत्यु भयो भने उसको चाहिँ फ्री होल्ड राइट चाहिँ अर्कोमा जाने भयो। टिनान्सी राइट पनि के हुने भयो त यो अब मरिसक्यो भने त्यसको चाहिँ म्याद सिद्धिएको छैन भने त्यो के हुन्छ त अब त्यसको चाहिँ अर्को पुस्तामा यो के हुन्छ त ट्रान्सफर हुन्छ। त्यस्तै अब के छ त यहाँ मैले यो नोट तयार गरेर अनि साथीहरूलाई कन्सेप्ट दिनुको मुख्य उद्देश्य अब यी कुराहरू चाहिँ गुगलमा सोद्धा पनि कहिले चाहिँ भेटाउँछ कहिले भेटाउँदैन, धेरै टाइम लस हुन्छ। त्यो भएर केही चाहिँ कमन एउटा सुरुवातीको चाहिँ कन्सेप्ट होस् भनेर यो तयार गरेको हो होइन। अब यसमा नेपालीमा बुझेर नेपालीमा लेख्छु भन्दा नि भयो, इङ्ग्लिसमा लेख्दा पनि भयो, त्यस्तो कुनै उ छैन। अब त्यसपछि टिनान्सी राइट पछि के छ त इजमेन्ट राइट। यो भनेको के भयो त यो बाटो सम्बन्धी अधिकार, चाहे अब कुनै जग्गाबाट चाहिँ कुलो लगेको हुन्छ होइन, त्यो कुलो नक्सामा देखाएको हुनसक्छ चाहे नदेखाएको हुनसक्छ। त कुनै सर्टेन प्रोपर्टीबाट चाहिँ के भएको हुन्छ कुलो पास भएको हुन्छ, चाहे त्यो जग्गाबाट चाहिँ के हुन्छ त बाटो त्यही जग्गाबाट चाहिँ युज गर्ने भनेर यदि त्यस्तो उ छ भने इजमेन्ट राइट प्रोभाइड्स अ लिमिटेड राइट टु युज नेभरिङ प्रोपर्टी फर ए स्पेसिफिक पर्पस अफ लाइक पब्लिक रोड चाहे वाटर एक्सेस। के हुन्छ भने कुनै सर्टेन जग्गाबाट त्यसको जुन नेभरको जग्गाहरू छ त्यसमा चाहिँ जानलाई रोड वा चाहिँ पानी सानीको लागि चाहिँ निकासको लागि चाहिँ प्रयोग हुने भयो, राइट हुने भयो, त त्यो भनेको इजमेन्ट राइट भयो होइन। र मोर्टगेज राइट भनेको के भयो त यदि कसैले अब जग्गा धनीले आफ्नो जग्गालाई होइन लोन लिनलाई सेक्युरिटीको रूपमा प्रयोग गर्यो भने त्यतिखेर चाहिँ के भन्ने हो त जो चाहिँ संस्थाले त्यसलाई लोन दिएको छ त्यो संस्था वा जो व्यक्तिले लोन दिएको छ त्यससँग के भयो त मोर्टगेज राइट भयो। यदि उनले लोन चाहिँ समयमा चुक्ता गरिदियो भने के हुन्छ त यो मोर्टगेज राइट फेरि चाहिँ ट्रान्सफर भएर आइहाल्छ ओनरमा, ल्यान्ड ओनरसँग। तर उसले चुक्ता गर्न सकेन, म्याद बित्यो अनि जसले लोन दिएको हो त्यो व्यक्ति वा संस्थाले चाह्यो भने यो मोर्टगेज राइट केमा कन्भर्ट भइहाल्छ त यो उसैको नाउँमा, जसले चाहिँ लोन दिएको हो त्यसैले आफ्नो नाउँमा ट्रान्सफर गराउँछ र उसको के भइहाल्छ त फ्री होल्ड राइट भइहाल्छ पछि। त अब कम्युनिटी राइट भनेको के भयो त सर्टेन मानौ कुनै चाहिँ धर्मका व्यक्ति वा चाहिँ कहीँको समुदाय छ, त्यो सर्टेन समुदायले कुनै जग्गा कुनै पर्पजको लागि प्रयोग गर्ने भयो, सबैको त्यसमा चाहिँ के भयो त सामूहिक अधिकार भयो। एकजनाको मात्रै अधिकार छैन कि सबैको अधिकार छ भने त्यो के भयो त कम्युनिटी राइट भयो। यहाँ कम्युनिटी सेयर युज एन्ड एक्सेस ल्यान्ड रिसोर्सेस के भयो त त्यो जग्गालाई त्यसमा चाहिँ केही कुरा उत्पादन गरेर चाहे त्यसलाई वन जङ्गलको रूपमा विकास गरेर त्यसबाट चाहिँ काठ दाउराको लागि प्रयोग गर्ने भयो, चाहे के हुने भयो त यो भनेको जस्तो अब कुनै धार्मिक स्थल चाहे त्यस्तै कुनै उनीहरूले मिटिङ गर्नलाई कुनै ठाउँ लिएको हुन्छ त्यो ठाउँमा के गर्ने भयो त तिनीहरूको कम्युनिटीको मान्छे बसेर के गर्ने मिटिङ गर्ने भयो, चाहे कुनै खेतीको रूपमा प्रयोग भए पनि सबैले सर्टेन पिस अफ ल्यान्डमा मिलेर सामूहिक खेती गर्ने भयो, चाहे सामूहिक रूपमा अब कुनै प्रार्थना स्थलको रूपमा प्रयोग गर्ने भयो। त यो भनेको के भयो त हाम्रो कम्युनिटी राइट भयो। यो यसको चाहिँ उदाहरणको रूपमा हामी लिन सक्छौँ कि कहीँ अब जस्तो अब मस्जिद भयो, त मस्जिद भयो भने मुस्लिमको लागि भयो, मन्दिर भयो हिन्दूको लागि भयो, बौद्धको लागि गुम्बा भयो, यस्ता जग्गाहरू के भयो त कम्युनिटी राइट भयो। अरू चाहिँ के हुनसक्छ त पब्लिक, यसमा पनि के हुनसक्छ त पब्लिक प्लेस पनि हुनसक्छ। त पब्लिक प्लेस चाहिँ पब्लिक रूपमा प्रयोग हुने भयो। अब यहाँ हाम्रो के छ त यो हामीले अघि हेऱ्यौँ यो राइट भयो होइन। अब ल्यान्ड रेकर्ड यो हामीले हेर्नु पर्यो। ल्यान्ड रेकर्ड भनेको के भयो त डाटा कन्टेनिङ पोजिसनल भ्यालु अफ बााउन्ड्रिज अफ पार्सल होइन। के भयो त ल्यान्ड रेकर्ड भनेको हामीले के बुझ्नु पर्यो त जग्गा कुनै सर्टेन पार्सलको त्यसको नक्सा र चाहिँ के भयो त नक्सा र म्याप र के भयो त रजिस्टर भयो। म्यापले के देखाउने भयो त त्यसको चाहिँ लोकेसनल जियोग्राफिकल डाटा देखाउने भयो भने रेजिस्टर भनेको के भयो त अस्पासियल डाटा हो, जसले के डिस्क्राइब गर्ने भयो त
त्यो जग्गाको क्लास कुन क्लास हो, केमा युज भइराखेको छ, त्यसपछि चाहिँ त्यसमा ओनरसिप कसको छ, के भयो त रेकर्ड अफ डाटा कन्टेनिङ पोजिसनल डाटा अफ बााउन्ड्रिज अफ पार्सल एन्ड अल अस्पासियल डाटा एबाउट क्लास अफ ल्यान्ड युज, केमा प्रयोग भइरहेको छ, नेम अफ पर्सन विथ ओनरसिप एट टाइम अफ सर्भेइङ होइन। यो नक्सा बन्दाखेरि कसले त्यो जग्गाको ओनरसिप कसको नाउँमा छ, त्यसपछि चाहिँ टिनान्सी कसको नाउँमा हुनसक्छ, त्यो जग्गालाई कुन क्लासमा राखेको छ ट्याक्सको लागि, यो सबै कुराहरू चाहिँ के हुन्छ त ल्यान्ड रेकर्डमा हुन्छ होइन। त अब ल्यान्ड रेकर्डको कुरा गर्दाखेरि नेपालमा चाहिँ के हुने भयो त, योसँग हामीले दुईवटा कुरो बुझ्नु पर्यो। एउटा स्पासियल भनेको के भयो त क्याडास्ट्रल म्याप भयो, अर्को के भयो त यो अस्पासियल डेटा के भयो त रेजिस्टर भयो। त अब यसमा अब यहाँ फरक फरक देशमा के हुने भयो त म्यापिङको सिस्टमहरू पनि फरक हुन्छ होइन, अनि यो रजिस्टरहरू पनि फरक हुन्छ। अब ल्यान्ड रेकर्डमा मेनली हाम्रो चाहिँ के हुने भयो त फर्स्ट नम्बरमा के हुन्छ त क्याडास्ट्रल म्याप हुने भयो। अनि अब नेपालको केस हो भने रजिस्टरहरू चाहिँ के हुन्छ त रजिस्टरमा, जस्तो एक नम्बरमा के हुने भयो त फिल्ड बुक हुने भयो। फिल्ड बुकमा के हुन्छ डिटेल्ड रेकर्ड हुन्छ कि त्यो चाहिँ पार्सल कति नम्बरको हो, केमा युज भइराखेको छ, त्यो कुन क्लासको हो होइन। अब कृषिको लागि हो चाहे अब घडेरीको लागि हो, त्यसपछि ओनरको नाम के हो, सर्वे गर्दाखेरि जुन ओनर थियो त्यसको चाहिँ नाम के हो, त्यसको परिचय फुल्ली चाहिँ त्यहाँ के हुन्छ त उल्लेख भएको हुन्छ केमा त फिल्ड बुकमा। अनि कसको नाउँमा छ त्यसको नाउँमा के गरेको हुन्छ त दर्ता गरेको हुन्छ, रजिस्ट्रेसन गरेर त्यसलाई बोलाएर छाप लगाएको हुन्छ। त्यस्तै मोहियानी टिनान्सी राइट पनि त्यहाँ के हुन्छ त रजिस्टर्ड हुन्छ। यो फिल्ड बुक चाहिँ नापीको समयमा तयार हुन्छ, अनि नापी भइसकेपछि त्यसपछि चाहिँ जब यो नक्सा फिल्ड बुकहरू सब बुझाइसकेपछि यो त्यसपछि के हुन्छ त हाम्रो प्लट रजिस्टर कायम हुन्छ, र त्यसपछि किता काट भयो भने प्लट रजिस्टरबाट हुन्छ। अब यहाँ ओनरसिप अर्को के हुन्छ त हाम्रो रजिस्टरमा ल्यान्ड ओनरसिप सर्टिफिकेट हुन्छ होइन। यो ओनरसिप सर्टिफिकेट जग्गा धनी लाल पूर्जा जसलाई हामी भन्छौँ, त्यसमा के हुन्छ त इन्फर्मेसन अबाउट ओनर अफ ल्यान्ड, त्यसको चाहिँ के भन्छ त यो जग्गा धनीसँग जुन दिइएको हुन्छ लाल पूर्जा तयार गरेर, यो लाल पूर्जा चाहिँ कोसँग हुन्छ त जग्गा धनीसँग चाहिँ हुन्छ। अनि क्याडास्ट्रल इन्डेक्स म्याप यो भनेको के भयो त इन्डेक्स म्याप त्यो हो जसले चाहिँ म्यापलाई जुन छ त्यसलाई के गर्ने हो त क्याडास्ट्रल सिस्टममा यसले चाहिँ जोड्ने भयो। यो जस्तो नक्सा हाम्रो हुन्छ, त्यो नक्सा हाम्रो देशको नक्सा मध्ये कुन पार्टको हो, त्यो जहाँ जुन नक्सा यस्तो, अब मानौ यो नक्सा हाम्रो देशभरिको नक्सा यस्तो छ भने, मानौ यो ठाउँको हामीले नक्सा बनाएको छौँ भने के गरेको हुन्छ यिनीहरूलाई नम्बरिङ गर्यो, अनि यो कति नम्बरको हो त्यो देखाएको हुन्छ। त यसलाई हामी के भन्छौँ त क्याडास्ट्रल इन्डेक्स म्याप भन्छौँ। यहाँ प्रत्येकलाई नम्बरिङ गरेको हुन्छ, यो कति नम्बरको भयो त्यो देखाएको हुन्छ। त्यसपछि अर्को के हो त प्लट रजिस्टर हो, नेपालको केसमा हो। यो प्लट रजिस्टरमा के हुन्छ त डाटा एबाउट, अब यो काम गर्ने साथीहरू जुन अफिसमा काम गर्नुहुन्छ उहाँहरूलाई थाहा हुन्छ यसमा के हुन्छ, जुन किता चाहिँ जुन पार्सल मानौ अब ट्रान्सफर भइराखेको छ र त्यसमा चाहिँ के छ त 2 जना 3 जनाको नाउँमा ट्रान्सफर भइरहेछ, किता काट गर्नु पर्यो भने के हुन्छ त प्लट रजिस्टर कायम हुन्छ। अब म्युटेसन रजिस्टर, यो म्युटेसन रजिस्टर भनेको के भयो त मालपोत कार्यालयमा हुन्छ। यो भनेको के भयो त अब एउटा जग्गा किता काट नगरी अरू जग्गा धनीको नाउँमा चेन्ज भयो भने के हुन्छ त यो कुन डेटमा चेन्ज भएको हो र कसको नाउँमा गएको हो त्यो यो चाहिँ म्युटेसन रजिस्टरमा हाम्रो के हुन्छ त रेकर्ड गरिएको हुन्छ। यो हाम्रो रेकर्ड भयो होइन। अब यहाँ हाम्रो के छ त ल्यान्ड ट्रान्सफर छ होइन। ल्यान्ड ट्रान्सफर भनेको के भयो त द एक्ट अफ ट्रान्सफरिङ ओनरसिप और इन्ट्रेस्ट फ्रम अ पिस अफ ल्यान्ड फ्रम वान पार्टी टु एनोदर। के भयो त कुनै सर्टेन पिस अफ ल्यान्डमा यो केही इन्ट्रेस्टहरूलाई के गर्नु पर्यो त रजिस्टर गर्नु पर्यो भने
एक पार्टीबाट जब अर्को पार्टीमा जान्छ त्यसलाई चाहिँ हामी के भन्ने त ल्यान्ड ट्रान्सफर भन्ने। ल्यान्ड के हुन्छ त एक व्यक्तिबाट अब अरू जस्तो सामान एक ठाउँबाट अर्को ठाउँमा कसैको ठाउँमा नाउँमा गयो भने उसले उठाएर लैजान्छ। त्यस्तो के हुन्छ त जग्गा कहिले पनि एक व्यक्तिले अर्को व्यक्तिलाई दिँदाखेरि जग्गा उठाएर त्यसले लैजाँदैन, जग्गा आफ्नै ठाउँमा हुन्छ। ट्रान्सफर के हुन्छ त खालि ल्यान्ड ट्रान्सफर भनेको के भयो त ओरिजिनली ओनरसिप ट्रान्सफर मात्रै भयो। ओनरसिप चाहे इन्ट्रेस्ट ट्रान्सफर मात्रै भयो फ्रम वान पार्टी टु एनदर। अब यहाँ मोड्स अफ ल्यान्ड ट्रान्सफरमा चाहे ओनरसिप ट्रान्सफरमा के हुने भयो त, जस्तो यहाँ एक जग्गा चाहिँ अर्को व्यक्तिको नाउँमा जाँदाखेरि कुन कुन मोडबाट ट्रान्सफर हुन्छ त, जस्तो सेल पर्चेज भयो होइन, यो पनि मोड अफ ट्रान्सफर भयो। सेल पर्चेजमा के हुने भयो त एउटा जग्गा धनीले आफ्नो जग्गा चाहिँ के गर्छ त बेच्नलाई सर्टेन प्राइसमा उसले के गर्छ त बिक्री गर्छ। ल्यान्ड ओनरसिप इज ट्रान्सफर टु बायर बाई एन्ड एग्रिड अपन प्राइस होइन। प्राइस के गर्छ त दुवैले एकअर्कालाई भेटेर चाहिँ के गर्छन् त आफैले फिक्स गर्छन्, चाहे के हुन्छ त बिचमा ब्रोकर राखेर त्यसलाई फिक्स गरेर के हुन्छ त यसबाट चाहिँ जग्गाको ट्रान्सफर ओनरसिप ट्रान्सफर हुन्छ। इनहेरिटेन्स भनेको के भयो त एक जग्गा धनी चाहिँ बितिसकेपछि त्यो जग्गा के हुन्छ त अर्कोको नाउँमा जान्छ र यो चाहिँ बाइ ल होइन, लमा अब कसरी डिफाइन गरेको छ छोराहरूलाई, जस्तो अब छोराहरूलाई छोरीहरूलाई बराबर दिने गरी चाहिँ डिफाइन गरेको हुनसक्छ, चाहे के हुन्छ त छोरा र छोरीलाई सर्टेन पर्सेन्ट छुट्याइदिन सक्छ। त यो इनहेरिटेन्स भनेको के भयो त अंश बन्डा भयो हाम्रो नेपालको केसमा। अंश बन्डाबाट जुन जग्गाहरू एक जग्गा धनीबाट अर्को जग्गा धनीको नाउँमा ट्रान्सफर हुन्छ त्यो भनेको के भयो त इनहेरिटेन्स भयो। वेन ओनर पासेज अवे द ल्यान्ड इज ट्रान्सफर टु बेनिफिसरिज होइन। बेनिफिसरिज को हुनसक्छ त डटर हुनसक्छ, सन हुनसक्छ, चाहे अब त्यसका चाहिँ घर परिवारका सदस्यहरू हुन सक्छन्, उसको मिसेज हुन सक्छ। अर्को के छ त इमिनेन्ट डोमेन। इमिनेन्ट डोमेन भनेको के भयो त रोड बन्दाखेरि वा चाहिँ यस्तो कुनै ठुलो पब्लिक इन्फ्रास्ट्रक्चर बन्दाखेरि के हुन्छ गभर्मेन्टले पब्लिक ल्यान्डहरूलाई के गर्छ त एक्सप्रोप्रिएट गर्छ, जसलाई चाहिँ हामी इमिनेन्ट डोमेन भन्छौँ। र यो कम्पल्सरी एक्सप्रोप्रिएसन जुन चाहिँ प्रोसेस छ त्यो प्रोसेसबाट के गर्छ त जग्गा रोड बनाउनलाई के गर्नु पर्यो त अब पब्लिकले आफ्नो ल्यान्ड चाहिँ लिइराखेको छ भने पनि त्यो प्राइभेट ल्यान्डलाई के गर्नु पर्यो त पब्लिक ओनरसिपमा जानु पर्यो। त्यसले चाहिँ के गर्छ त गभर्मेन्टले त्यहाँ चाहिँ यो बाइ ल फोर्स गरेर सबै जग्गा धनीहरूको जग्गा के गर्छ त गभर्मेन्टले आफ्नो नाउँमा पास गराउँछ, अनि त्यो चाहिँ जग्गा के हुन्छ त पब्लिक प्लेसको रूपमा के हुन्छ युज हुन्छ। यसलाई इमिनेन्ट डोमेन भन्छौँ भने। अर्को के छ त कोर्ट अर्डरबाट पनि के हुन्छ हाम्रो ओनरसिप ट्रान्सफर हुन्छ। कोर्ट मे अर्डर अर ट्रान्सफर ल्यान्ड ओनरसिप एज जजमेन्ट होइन, जजमेन्टको हिसाबले हुन्छ। अब यिनीहरू यो तीनटा भयो चारवटा भयो, यसको बाहेक पनि एउटा दुईटा अरू पनि के हुन्छ त यो हुनसक्छ यो मोडमा होइन, चाहे के हुन्छ त गिफ्टको मोडमा पनि हुन्छ। कतिले एक जग्गालाई चाहिँ आफूलाई कसैले चाहिँ सेवा गरेको छ भने पनि त्यो त्यसको चाहिँ छोराछोरी नभए पनि दिन्छ, त्यो पनि के भयो त गिफ्टद्वारा चाहिँ ल्यान्ड ट्रान्सफर हुन्छ। अब हाम्रो के छ त यहाँ रजिस्ट्रेसन आयो होइन, के छ यहाँ रजिस्ट्रेसन अफ डिड, रजिस्ट्रेसन अफ टाइटल। पहिला त अब ल्यान्ड रजिस्ट्रेसन यहाँ लेखेको छ। ल्यान्ड रजिस्ट्रेसन भनेको के हो त अफिसियल रेकर्डिङ अफ लिगली रिकग्नाइज इन्ट्रेस्ट इन ल्यान्ड एन्ड युजुअली इट इज अ पार्ट अफ के हुन्छ त क्याडास्ट्रल सिस्टम हुन्छ। त ल्यान्ड रजिस्ट्रेसन के हो त कुनै जग्गामा भएका यो विभिन्न विषयहरू, त्यो जग्गा कसले प्रयोग गर्ने, अरूलाई बेच्न हुने कि नहुने, ती सब कुराहरू जुन अफिसियल रेकर्ड हुन्छ गभर्मेन्टको जुन अफिस तोकेको हुन्छ वा संस्था तोकेको हुन्छ त्यसले रेकर्ड गर्छ, त्यसलाई हामी के भन्छौँ त ल्यान्ड रेजिस्ट्रेसन भन्छौँ। र यो के हुन्छ यो सर्टेन यो क्याडास्ट्रल सिस्टमको चाहिँ के हुन्छ सर्टेन पार्ट हुन्छ होइन। अब मिन्स अफ ट्रान्जेक्सन अथवा ल्यान्ड रेजिस्ट्रेसनको चाहिँ टाइप लिन सक्छौँ होइन।
त जस्तो ल्यान्ड ट्रान्सफर हुन्छ होइन, अघि हामीले डिस्कस गऱ्यौँ त्यो चाहिँ। अब यहाँ ल्यान्ड रजिस्ट्रेसनको के हो त, यो टाइपहरू चाहिँ दुईवटा हामीले मात्रै पढ्नु छ, ल्यान्ड रजिस्ट्रेसन डिड र टाइटल रजिस्ट्रेसन पढ्नु छ। त इन्ट्रोडक्सनको रूपमा यहाँ हामी जानौँ कि ल्यान्ड रजिस्ट्रेसन कति टाइपको हुने भयो त, 4 टाइपको हुने भयो। एउटा के भयो त, ओरल हुने भयो। ओरल भनेको मौखिक हुने भयो। यसको इभिडेन्स, अब त्यो मानव विवाद पर्यो चाहे के भयो कन्फ्लिक्ट भयो भने कसरी त्यसलाई चाहिँ फर्चआउट गर्ने त त्यसको इभिडेन्स के भयो त, साक्षी भयो। ओरल जुन चाहिँ ल्यान्ड रजिस्ट्रेसन वा चाहिँ ट्रान्सफर हुन्छ, एउटा जग्गा धनीले अर्को जग्गा धनीलाई जग्गा दियो, त्यो चाहिँ रजिस्ट्रेसन भयो। त कसले रजिस्ट्रेसन गर्छ त, यो रजिस्ट्रेसन ल्यान्ड रजिस्ट्रेसनको डेफिनिसन अनुसार जस्तो हामी के भन्यौँ त, अफिसियली रेकर्डिङ भन्यो होइन। त ओरल त के हो त, मौखिक मात्रै हुने भयो, रेकर्डिङ हुने भएन। त्यही भएर यसलाई एक्चुअल रूपमा चाहिँ ल्यान्ड रजिस्ट्रेसनमा लिइँदैन। तर यो पनि के हो त, सुरुमा इनिसियल स्टेजमा यस्तै पहिला हुन्थ्यो मौखिक रूपमा, त्यसपछि लिखित रूपमा आयो। यसको के हुन्छ त, विटनेसहरू जुन हुन्छ उसले चाहिँ इभिडेन्स दिन्छ। 2 जना 3 जना 4 जना मान्छे राखेको हुन्छ, चाहे लेडिजहरू राखेको हुन्छ। त्यसमा कन्फ्लिक्ट भयो भने ल फलानो फलानो थियो, यो कुरो भएको भनेर उनीहरूले बोलाउँछ। त्यसपछि प्राइभेट कन्भेन्सिङ छ होइन। यो भनेको के भयो त, यसको डिड चाहिँ बन्छ, लिखत तयार हुन्छ, तर के हुन्छ त, अफिसमा गएर यो रजिस्टर्ड चाहिँ हुँदैन। त प्राइभेट कन्भेन्सिङमा के हुने भयो त, कुनै सर्टेन नोटरीले के गर्ने भयो, रजिस्टर्ड त्यो चाहिँ तयार गरिदिने भयो लिखत, दुवैलाई चाहिँ के गर्छ त, त्यहाँ सही छाप गराउँछ र के गर्छ त, एउटा तिनीहरूलाई नै दिइदिन्छ, अफिसमा लगेर यसलाई रजिस्टर्ड हाम्रो हुँदैन। त यो चाहिँ अर्को छ डिड रजिस्ट्रेसन होइन। त डिड रजिस्ट्रेसनमा के हुन्छ त, रजिस्ट्रेसन हुँदाखेरि डिड तयार हुन्छ होइन। डिड जुन लिखत तयार हुन्छ हाम्रो, क्रेता विक्रेता सबैको जुन त्यहाँ लेखेको हुन्छ, त्यसलाई हामी के भन्छौँ त, डिड भन्छौँ होइन। त यो डिड रजिस्ट्रेसनमा के हुन्छ त, इभिडेन्स त यो भयो अफिसियली हुन्छ। यो के हुने भयो त, यो अफिसियली रेकर्डेड हुन्छ। यो अफिसियली रेकर्डेड हुन्छ होइन। त यो अफिस चाहिँ हाम्रो टाइटललाई चाहिँ ग्यारेन्टी गर्दैन कि यति मात्रै ग्यारेन्टी गर्छ कि सर्टेन ट्रान्जेक्सन चाहिँ भएको, मानौ अब विक्रेताले क्रेतालाई बेचिदियो। अब क्रेताले त्यसमा चाहिँ आफ्नो टाइटल त्यो जग्गा भोग गर्न सकेन, विवाद पर्यो भने अफिसले अब त्यहाँ ल फलानोले उसँग जग्गा किनेको हो, उसैको जग्गा हुन्छ भनेर त्यो ग्यारेन्टी गर्दैन। तर उसले फलानोसँग जग्गा किनेको हो भने मात्रै प्रुफ दिन्छ। यसको आधारमा मेरो 100% यो जग्गामा चाहिँ ओनरसिप हुन्छ भनेर ग्यारेन्टी यसले गर्दैन भने। अब टाइटल रजिस्ट्रेसन सिस्टम भनेको यो भयो कि रजिस्ट्रेसन चाहिँ अफिसियली रेकर्डेड भयो होइन। अनि प्रुफ अफ टाइटल अर्थात् चाहिँ त्यो जग्गा यो फलानोकैले नै भोग गर्न पाउनुपर्छ भन्ने कुराको चाहिँ के गर्छ त, राज्यले गभर्मेन्टले ग्यारेन्टी गर्छ। त यो हाम्रो टाइटल रजिस्ट्रेसन सिस्टम हो। यो टाइटल रजिस्ट्रेसन सिस्टममा पनि के हुन्छ त, एउटा चाहिँ नेगेटिभ टाइटल हुन्छ, नेगेटिभ टाइटल सिस्टम, अर्को पोजिटिभ टाइटल सिस्टम हुन्छ होइन। त नेगेटिभ टाइटल सिस्टममा के हुने भयो त, राज्यले चाहिँ एकदम ग्यारेन्टी गर्दैन कि चाहिँ फलानो व्यक्तिको चाहे जसले किनेको छ उसको राइट त्यहाँ त्यसमा छ भनेर, ओनरसिप राइट। अनि पोजिटिभ सिस्टममा के भयो त, यो टोरेन्स सिस्टम पनि हामी यसलाई भन्न सक्छौँ। यसमा गभर्मेन्टले नै यो चाहिँ अब जग्गा जसले खरिद गरेको हो उसको राइट त्यसमा छ भनेर के गर्छ त, प्रुफ गर्छ। र केही गरी त्यसमा चाहिँ उसले आफ्नो राइट लिन सकेन भने गभर्मेन्टले के गर्छ त, त्यसलाई क्षतिपूर्ति के गर्छ त, दिन्छ। त अब एक एक चिजको हामी यहाँ हेरौँ। यहाँ हामीले थोरै पहिला यो चाहिँ जुन डिड टर्म छ त्यसको अनि टाइटल टर्मको अर्थ पहिला बुझ्नु जरुरी छ होइन। यो कन्फ्युजिङ टर्म हो, प्राय डिड र टाइटल धेरै यो प्रयोग हुन्छ होइन। त अब डिड रजिस्ट्रेसन भन्यो भने अलग कुरो भयो, टाइटल रजिस्ट्रेसन अलग कुरो हो। पहिला हामीले के गर्नु पर्यो त, डिडको चाहिँ अर्थ बुझ्नु पर्यो। यो यसको अर्थ के हो होइन। डिड के भयो त, यो फिजिकल अब्जेक्ट भयो। यो डिड के भयो त, पेपर भयो।
सर्टेन रिटेन पेपर भयो भने टाइटल के हो त यो ओनरसिप भयो। यो भनेको के भयो त एउटा टाइटल भनेको कन्सेप्ट भयो। डिड के हुन्छ त जुन डकुमेन्ट मैले भने जुन रजिस्ट्रेसन पेपर हुन्छ त्यसलाई हामी डिड भन्छौँ। डिडले के लिगल डकुमेन्ट भयो। यसमा के हुन्छ त डेस्क्रिप्सन अफ प्रोपर्टी र डेस्क्रिप्सन अफ सेलर र बायरको बारेमा इन्फर्मेसन यसमा रेकर्डेड हुन्छ होइन। सेलरलाई हामी चाहिँ के भन्छौँ त ग्रान्टर भन्छौँ भने बायर जसले जग्गा किनेको हुन्छ त्यसलाई हामी के भन्छौँ त ग्रान्टी भन्छौँ। यो टर्म हामीले याद राख्नुपर्छ। अनि डिड भनेको के भयो त यो पेपर भयो, फिजिकल अब्जेक्ट भयो जसमा के हुन्छ त यो जग्गा र चाहिँ खरिद बिक्री गर्ने दुवैको चाहिँ के हुन्छ त डिस्क्रिप्सन हुन्छ भने टाइटल भनेको के हो त राइट टु ओनरसिप अफ अ प्रोपर्टी। यो चाहिँ कुनै जग्गा कसको चाहिँ ओनरसिप छ भन्ने कुरा चाहिँ केले देखाउने भयो त टाइटलले देखाउने भयो। र जहिले पनि टाइटल कसरी इस्टेब्लिस भएको हुन्छ त डिडबाट इस्टेब्लिस भएको हुन्छ। पेपर तयार भएको हुन्छ। डिडले के गर्ने हो त टाइटल डिस्क्राइब गर्ने हो। त अब हामीले के गर्छौँ त यहाँ डिड र टाइटल रजिस्ट्रेसन सिस्टमको डिफरेन्समा र यिनीहरू के हो त्यो बुझ्छौँ। अब यहाँ डिड रजिस्ट्रेसन के हो त ट्रान्जेक्सन इज रजिस्टर्ड where deed is the evidence that certain transaction took place but it is not proof of legal right। के भयो त यो डिड तयार हुने भयो। डिड चाहिँ के हुन्छ त अफिसियली रेकर्डेड हुन्छ र कुनै कन्फ्लिक्ट पर्यो भने यो अफिसले यति ग्यारेन्टी गर्छ कि यो दुवैको बिचमा होइन क्रेता र विक्रेताको बिचमा कुनै ट्रान्जेक्सन भएको हो। तर राइट चाहिँ के हुन्छ त राइटफुल जुन क्लेम हुन्छ त्यो रजिस्टर्ड यसमा हुँदैन। किनभने त्यो जग्गाको ओनरसिपको बारेमा कन्फ्लिक्ट भयो भने चाहे केही गरी अब एउटै जग्गा 2-3 जनाको नाउँमा पास भए पनि त्यहाँ के हुने भयो त जो यो फलानोको चाहिँ राइट हुन्छ भन्ने कुरो चाहिँ ग्यारेन्टी गर्दैन यहाँ एस्टेटले होइन। यसको अपोजिट टाइटल सिस्टममा के हुन्छ त ट्रान्जेक्सन इज रजिस्टर्ड एन्ड स्टेट ग्यारेन्टी इज इन्क्लुडेड। के हुने भयो त स्टेटले ग्यारेन्टीको रूपमा चाहिँ रेकर्ड डिड पनि तयार गर्छ र के गर्छ त त्यहाँ ग्यारेन्टी पनि गर्छ स्टेटले कि केही गरी जसले जग्गा खरिद गरेको हो होइन। अघि हामीले कुरा गऱ्यौँ कि जस्तो ग्रान्टरले के गर्यो त बेच्यो अनि ग्रान्टीले जग्गा चाहिँ खरिद गर्यो भने ग्रान्टीको राइट जुन ओनरसिप राइट छ त्यो के हुन्छ त टाइटल सिस्टममा स्टेटले ग्यारेन्टी गरेको हुन्छ। अब यहाँ के हुन्छ त जुनसुकै ल्यान्ड रजिस्ट्रेसन सिस्टममा होइन त्यो के हुन्छ त केही सर्टेन प्रिन्सिपलहरू फलो भएको हुन्छ। अब कुनै ल्यान्ड रजिस्टर्ड छ भने त्यो रजिस्ट्रेसनले के गर्नु पर्यो त प्रत्येक रजिस्ट्रेसन डिड होस् चाहे टाइटल सिस्टम होस् त्यसले 4वटा प्रिन्सिपल ओबे गरेको हुन्छ। BCPS होइन के भयो BCPS। बी भनेको बुकिङ, सी भनेको कन्सेन्ट अनि त्यसपछि पी भनेको प्रिन्सिपल अफ पब्लिसिटी र एस भनेको स्पेसालिटी। बुकिङ प्रिन्सिपल भनेको के हो त यो के हुन्छ त चेन्ज इन द ल्यान्ड राइट अन ओनरसिप अकर्स वेयर एज द ट्रान्सफर अफ ओनरसिप इज बुक्ड रजिस्टर्ड इन द ल्यान्ड रजिस्टर। यसले के भन्यो त ओनरसिप जुन छ त्यो त्यतिखेर मात्रै चेन्ज हुन्छ जब चाहिँ त्यो के हुन्छ त कुनै सर्टेन बुकमा चाहे ल्यान्ड रजिस्टरमा दुवैको चाहिँ कसको ग्रान्टर र ग्रान्टीको दुवैजनाको चाहिँ विवरण यहाँ ल्यान्ड रजिस्टरमा जब रजिस्टर्ड हुन्छ तब मात्रै के हुन्छ त र यो रजिस्ट्रेसन हुन्छ भन्ने कुरो भन्यो। त्यसपछि कन्सेन्ट प्रिन्सिपल भनेको के भयो त जसले जग्गा बेच्ने हो ऊ चाहिँ सहमति हुनु पर्यो कि म जग्गा यो बेच्छु भनेर। अब ओन्ली चेन्ज इन द ओनरसिप अकर ओन्ली आफ्टर कन्सेन्ट अफ एक्जिस्टिङ ओनर चाहिँ हुन्छ। यसमा के भयो त ओन्ली आफ्टर कन्सेन्ट अफ एक्जिस्टिङ ओनर। प्रिन्सिपल अफ पब्लिसिटी भनेको के हो त पब्लिसिटी भनेको पब्लिकको लागि ल्यान्ड रजिस्टरहरू के हुनु पर्यो त इन्स्पेक्सनको लागि ओपन हुनु पर्यो। कसैले केही
चाहिँ कन्फ्युजन भयो, कोही जग्गामा कसको चाहिँ स्वामित्व छ, चाहे अब एकजना व्यक्तिको नाउँमा कुन कुन जग्गा छ त्यो हेर्नु पर्यो भने पब्लिकली यो ओपन हुनुपर्छ भन्ने यो प्रिन्सिपलले भन्छ। त यसमा यो हो। अनि स्पेशलिटी प्रिन्सिपल भनेको के भयो त? स्पेशलिटी प्रिन्सिपल भनेको बोथ कन्सर्न्ड सब्जेक्ट अर्थात् म्यान र अब्जेक्ट अर्थात् जग्गा सुड बी अनएम्बाजियसली आइडेन्टिफाइड। यो कस्तो हुन्छ भने डिड जुन रजिस्ट्रेसन तयार हुन्छ होइन, त्यसमा जुन यो हाम्रो रजिस्ट्रेसनमा जुन ग्रान्टर र ग्रान्टीको जुन विवरण तयार भएको हुन्छ र जग्गा कुन खरिद बिक्री भइराखेको छ त्यो तयार हुन्छ। त्यसमा के हुनु पर्यो त? कसले जग्गा बिक्री गरेको हो, कसले जग्गा खरिद गरिराखेको छ र कुन जग्गा खरिद गरिराखेको छ, यो कुरो एकदम चाहिँ के हुनु पर्यो त? कन्फ्युजन मुक्त हिसाबले के गर्नु पर्यो त? त्यो डिस्क्राइब गर्नु पर्यो। यो होइन अब यो जग्गा हो या खोलानिरको हो कि बाटोनिरको हो कि त्यो चाहिँ थाहा भएन। अब रामबहादुर हो, रामबहादुर भनेको अब जोसुकै रामबहादुर हुनसक्छ, त्यो होइन कि यहाँ के हुनुभयो त? यो रामबहादुर भनेको फलानोको छोरो फलानोको ठाउँमा बस्ने, यो एकदम क्लियरली डिफाइन हुनु पर्यो। त्यसपछि जग्गा पनि, जग्गा अब यो कुन जग्गा बिक्री भएको त्यो पनि हुनु भएन, क्लियर जग्गा चाहिँ एकदम कन्फ्युजन मुक्त हिसाबले के हुनु पर्यो त? यो डिस्क्राइब गरिदिनुपर्छ। त यो चारवटा प्रिन्सिपल छ। यो चारवटा प्रिन्सिपल डिड रजिस्ट्रेसन सिस्टममा पनि लागू हुन्छ अनि टाइटल रजिस्ट्रेसन सिस्टममा पनि के हुन्छ त? यो लागू हुन्छ। अब यसबाहेक टाइटल रजिस्ट्रेसन सिस्टममा केही चाहिँ के छ त? अलग त्यसको चाहिँ प्रिन्सिपल छ होइन। जस्तो यहाँ भन्यो 3वटा प्रिन्सिपल छ टाइटल सिस्टममा होइन। मिरर प्रिन्सिपल छ, अनि कर्टेन प्रिन्सिपल छ र इन्सुरेन्स प्रिन्सिपल छ। त यसमा के हुने भयो त? मिरर भनेको के हो त? मिररमा जसरी हामी आफ्नो अनुहार छर्लङ्ग हेर्छौँ त्यसरी नै जे देखिन्छ मिररमा त्यो प्रष्ट हुन्छ। यहाँ चाहिँ सकल अनुसार नै मिररमा देखाउँछ। त्यो भनेको के भयो त? मिरर प्रिन्सिपलले के भन्छ? रजिस्टर्स रिफ्लेक्ट करेक्ट सिचुएसन। यहाँ रजिस्टरमा जे लेखेको छ त्यो चाहिँ सही हो भन्ने कुरा यसले चाहिँ प्रुफ दिन्छ होइन टाइटल सिस्टममा। अर्थात् रजिस्टरहरूमा कहिले पनि फ्रड हुँदैन भन्ने कुराको स्टेटले ग्यारेन्टी गरेको छ। कर्टेन भनेको नो फर्दर इन्भेस्टिगेसन बियोन्ड रजिस्टर्स। अब रजिस्टरमा जे हेरियो, क्रेता यो विक्रेता यो जग्गा यो भन्यो भने त्यसपछि हामीले कुनै पनि फर्दर इन्भेस्टिगेसन गर्नु जरुरी छैन। यसको अपोजिट हाम्रो डिड सिस्टममा के हुन्छ त? यो नक्सा पनि ठिक छ, जग्गा पनि ठिक छ, त्यसपछि जग्गा खरिद गर्ने पनि ठिक छ, बिक्री गर्ने पनि ठिक छ, तै पनि के गर्नु पर्यो त? जग्गाको बारेमा इन्भेस्टिगेसन गर्नु पर्यो। केही फ्रड भयो, यो चाहिँ यो जुन रजिस्टरहरू छ यसमा केही गल्ती भयो भन्ने पनि के भयो त? यो चाहिँ स्टेटले ग्यारेन्टी नगरेकोले फर्दर इन्भेस्टिगेसन यसमा जरुरी हुन्छ डिडमा। तर टाइटलमा के छ त? कर्टेन प्रिन्सिपल भनेपछि पर्दा पछाडि हामीले केही हेर्नु छैन, पर्दा पछाडि के छ छैन त्योसँग हाम्रो रिलेसन भएन। अब इन्सुरेन्स प्रिन्सिपलमा के छ त? स्टेट ग्यारेन्टिज व्हाट इज रजिस्टर्ड। अब यहाँ रजिस्ट्री जे कुरा भयो स्टेटले के गर्छ त? यसमा ग्यारेन्टी गरेको हुन्छ होइन। त यसरी आज हामीले यो यहाँसम्म लगभग कन्सेप्ट क्लियर लगभग भयो। यो कहाँसम्म गयौँ त? डिड सिस्टम, रजिस्ट्रेसन अफ टाइटल भयो। यसपछि नेक्स्टमा हामी यो फ्रेगमेन्टेसन, कन्सोलिडेसन, यो यिनीहरू सिस्टमेटिक, यिनीहरू यहाँदेखि यहाँसम्मको नेक्स्ट भिडियोमा हामीले डिस्क्राइब गर्नेछौँ। त यो साथीहरूलाई कस्तो लाग्यो, यसमा चाहिँ केही इम्प्रुभमेन्ट गर्नु छ कि छैन होइन, यो राम्रोसँग बुझिन्छ कि छैन, यसमा केही सुधार गर्नु पर्यो भने साथीहरूले यहाँ कमेन्ट गर्नुहोला। र आगामी दिनहरूमा अब यो जस्तो अब अब्जेक्टिभको लागि पनि तयारी गराउनुपर्छ भने कहाँबाट चाहिँ गर्ने, साथीहरूलाई अब यो अब्जेक्टिभ क्वेसनहरू कुनै पुरानो कसैसँग छ भने फेसबुक पेजमा यो सेयर गर्नुहोला। फेसबुक पेज चाहे मेसेन्जरबाट सेयर गर्नुहोला। म त्यसलाई चाहिँ सोल्भ गरेर भिडियो बनाउने छु। र मैले अब यो विगतको दिनमा जुन अब्जेक्टिभ क्वेसनहरू लोकसेवाले तयारी गराउँथ्यो, जाँच लिन्थ्यो,
त्यो यस्तो अब्जेक्टिभ क्वेसनहरू खोजिराखेको छु। त्यस्तो भयो भने साथीहरूलाई सजिलोको लागि मैले यसमा तयारी गराइदिनेछु। र हस् त साथीहरू, अब यसमा आगामी भिडियोमा मैले बुकहरू केही भन्ने छु कि कुन कुन बुकहरू किन्ने नकिन्ने, आफूसँग कुन कुन डकुमेन्टहरू चाहिन्छ, कसरी तयारी गर्ने, त्यसको बारेमा पनि मैले केही चाहिँ आइडियाहरू सेयर गर्नेछु। हस् त, धन्यवाद।